साहित्य सप्ताह कवि र कविताका कुराहरू। नमस्कार दर्शकबिन, जन सरोकारमा यहाँहरूलाई स्वागत छ र जन सरोकार अन्तर्गत आजबाट हामीले साहित्य सप्ताह कार्यक्रम पनि सुरु गरेका छौं, जस अन्तर्गत प्रत्येक सप्ताह हामी साहित्यिक हस्तीहरूसँग भेट गर्नेछौं। र यसै क्रममा आज हामी समक्ष हुनुहुन्छ कवि टिका भाइ र कविजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। र सर्वप्रथम यहाँको परिचय राखौं। नाम टिका भाइ, पिता स्वर्गीय बिबी राई, माता जसमाया सुब्बा, जन्म 4 फरवरी 1980, शिक्षा MA इतिहास, लेखन कविता, कथा, राजनैतिक लेख आदि, प्रकाशित कृतिहरू केवल बुख्याचाहरू कविता संग्रह 1998, गणगण संयुक्त कविता संग्रह 2000, हाम्रो जातीय संघर्ष मुक्तिको 100 वर्ष राजनैतिक इतिहास 2008 अनि पैताला तलतिर कविता संग्रह 2012। यस कविता संग्रह पैताला तलतिरको निम्ति यहाँले 2014 मा साहित्य अकादमी युवा पुरस्कार पनि प्राप्त गरिसक्नु भएको छ। यसका साथै हामी यहाँलाई राजनैतिक पर्यवेक्षकको रूपमा पनि चिन्छौं। त आउनुहोस्, आज हामी कुरा गर्नेछौं कवि टिका भाइसँग। र कविजी, यहाँले कविता कहिलेदेखि लेख्न सुरु गर्नुभयो? कविता धेरै सानै उमेरदेखि हो। सुरुमा कविता लेख्दा त्यही 8-9 वर्षको जस्तो उमेरको थिएँ होला। तर अब त्यो सानो उमेरमा त्यो एउटा रहर जस्तो मात्र हुन्छ। अलिकति जिम्मेवारीको रूपमा लेख्न थालेको त पछि जति बेला आफू कलेज महाविद्यालय पुग्दै गएँ विद्यार्थी कालमा, त्यहाँदेखि यता चाहिँ अलि जिम्मेवारीपूर्वक लेख्न थालेको जस्तो लाग्छ मलाई। र तपाईँ जन्मँदै त टिका भाइ हुनुहुन्थेन होला, कवि बनेपछि भाइ हुनुभयो है? अनि जन्मिँदा के नामले जन्मिनु भएको थियो? जन्मिँदा मेरो त्यो नामको चाहिँ कहानी नै छ। सुरुमा पण्डितजीले, अब हाम्रो सबैको चिना बनाउने एउटा दस्तुर हुन्छ, चिना बनाउँदाखेरि चाहिँ घडी नमिल्दाखेरि, समय नमिल्दाखेरि एकजना पण्डितजीले चाहिँ टङ्कनाथ राख्नु भएको थिएछ। त्यहाँदेखि फेरि पछाडि त्यो समयलाई सच्याउँदाखेरि टोलीराज भएर कन्या राशि भएर आयो। हजुर। अनि घरमा अलग्गै राख्नु, नाम चिनाको नराख्नु भन्ने खालको सोच हुँदाखेरि आमा बाबाले टिका, फेरि आफन्तहरूले हामी पनि राख्ने नाम भन्ने प्रकारको त्यो होड जस्तो चल्दा कसैले टेन्जोन, कसैले के विभिन्न नामहरू राख्दै जाँदा बाउआमाले राखेको टिका भन्ने नै नाम थियो। पछाडि फेरि टिका भन्दाखेरि त्यो अलिकति मैलाको जस्तो नाम के भन्ने हुँदाखेरि पछाडि बाबा आमाले नै टिकाराम थपेर टिकाराम राई बनाउनु भएको थियो। तर गाउँमा चाहिँ बोलाउँदाखेरि चाहिँ ठुलो मान्छेले मलाई टिका भाइ भनेर बोलाउने, त्यो सुनेर चाहिँ आफूभन्दा सानो नानीहरूले पनि, गाउँले नानीहरूले टिका भाइ दाजु यसरी सम्बोधन गर्ने। र त्यो गाउँले दिएको नामप्रति चाहिँ एक प्रकारको सानैदेखिको त्यो आकर्षणले गर्दाखेरि पनि मैले लेख्दाखेरि त्यो टिका भाइलाई स्वाभाविक रूपमा लेख्न थालेको, र त्यो नै मेरो एउटा परिचय जस्तो। वास्तवमा तपाईँ राई हुनुहुन्छ नि, होइन? राईबाट भाइ हुनुभयो, त्यो पनि राम्रै हो है एउटा साहित्य क्षेत्रको निम्ति। अनि हजुरसँग हामी कुराकानी गरिरहनेछौँ र अहिलेलाई म हजुरलाई एउटा कविता सुनाउने अनुरोध गर्छु। र पहिलो कविता कुन सुनाउनुहुन्छ? पहिलो यो एउटा अलिकति युवा अवस्थामा युवा मनलाई अलिकति बोध गराउने एउटा कविता छ। म दन्त्य कथाको राजकुमार यो प्रस्तुत गर्न लागिरहेको छु। म दन्त्य कथाको राजकुमार। म पनि जन्मेको छन् राजकुमार थिएँ, तर न मेरो मुहारमा कुनै दैविक तेज थियो, न मेरो शरीरमा कुनै मिथकीय अश्वको ताकत। जतिखेर उनीहरूले भने म भित्र न मन छ न प्रेम, मैले लुकाएर उनीहरू हिँड्ने बाटो छेउ रोपेका प्रेमकै फुलहरूले हेरे मलाई अनि सोधे, किन फुलायो हामीलाई? मैले भनिराखेँ प्रेमसित, तिमीहरू मान्छेका आँखामा फुल्दैनौ, तिमीहरू मान्छेका रहरमा फुल्दैनौ, तिमीहरू प्रत्येक युग त्यो मौनतामा फुल्नेछौ जहाँ प्रत्येक युग लेख्नेछ अद्भुत अन्तर पीडाले कविता। उनीहरू फक्रिए र शब्द भए, उनीहरू फक्रिए र काव्य भए। साँच्चै जन्मेको छन् त म पनि राजकुमार थिएँ, तर मेरो शरीरमा
मेरो शिरमा चम्किलो राजमुकुट थिएन, मेरा शरीरमा हिरा मोतीका गहनाहरू थिएनन्, बरु अघिल्तिर एउटा खुल्ला आकाश थियो। खेतबारी सपनाहरू लह लह उम्रिएको हेरे। कान्ला मास्तिरबाट जुन छुन तलको कान्लामा उफ्रिए। लड्दा मलाई समातेर धरतीले भन्यो, नउफ्र यसरी, तिम्रो पखेटा छैन। र मैले दिन रात पखेटाको सपना देखेँ जो कहिले पलाएन। सुनकेशरी रानी, तिम्रो सपनाको देश आइपुग्ने मसित कुनै जादु थिएन, तर जन्मेको बेला त म पनि राजकुमार नै थिएँ। धन्यवाद। कविज्यू साँच्चै राम्रो कविता सुनाउनु भयो। दर्शकबिन अहिले हामी समक्ष कविता वाचन गरिरहनु भएको छ कवि टिका भाइ। र कविजी, कविता तपाईँ किन लेख्नुहुन्छ? कविता किन लेख्ने भन्दाखेरि एउटै मात्र उत्तर हुन्छ जस्तो लाग्दैन। कविता लेख्छु भनिएको बेलामा सबभन्दा विशेषता हामीलाई जुन लेख्नु लगाउने विषयहरू हुन्छ त्यो चाहिँ मूल रूपमा मैले पाएको चाहिँ समाज नै हो। समाजमा घटिरहने विभिन्न प्रकारको घटनाहरूले हामीलाई लेख्नको लागि प्रेरित गरिबस्छ। तर अब त्यो भन्नुसाथ फेरि त्यो समाजकै लागि लेखिरहेको छु भन्ने पनि होइन। यो चाहिँ कस्तो हुन्छ भने एक हिसाबले हामीले हाम्रो मनबाट मनलाई एक प्रकारको तुष्टि दिनुको लागि पनि लेखिरहेको हुन्छौँ। त्यो स्वाभाविक हुन्छ है। र अब मेरो लागि चाहिँ मैले चाहिँ धेर जसो कसो गर्छु भने कोही कोही बेला वैयक्तिक आफ्नो मनको कुराहरू, त्यो मनको औडाहरू, मनको विचारहरू, बेकारको कोही राम्रो, यस्तो विभिन्न कुराहरू लेखिरहेको हुँदा पनि हुन्छु। त्यसमा चाहिँ तर म छनौट गरेर अब यो कविताहरूले चाहिँ हाम्रो सामूहिक चिजलाई पनि अलिकति बोक्छ। हाम्रो सामूहिक मन, हाम्रो सामूहिक आवश्यकता, हाम्रो सामूहिक विचारलाई प्रतिनिधित्व गर्छ भनिसकेपछि त्यस्तो कविताहरूलाई छनौट गरेर चाहिँ त्यसलाई अलिकति बाहिर निकाल्ने, सामूहिक गर्ने त्यो गर्छु। तर लेख्दाखेरि कोही बेला वैयक्तिक कुराहरू लेखिन्छ होइन। यो प्रश्न मैले तपाईँलाई किन सोध्न मन लागेको भन्दाखेरि तपाईँको पैताला तलतिर कविता सङ्ग्रह जुन चाहिँ छ यसको आफ्नो कुरामा तपाईँले एक ठाउँ लेख्नु भएको रहेछ। कविता लेख्नेहरूले नाम कमाउँछन् भन्ने मलाई लाग्थ्यो पहिले भनेर लेख्नु भएको छ तपाईँले। अनि पछिबाट त्यसलाई तपाईँले कविता लेख्न सजिलो छैन भनेर पनि जोड्नु भएको छ। अनि आज आएर यसो हेर्दाखेरि साँच्चै तपाईँले कविको रूपमा ख्याति प्राप्त पनि गर्नुभएको छ। आज कस्तो लाग्छ तपाईँलाई? होइन, त्यो कस्तो भने यो भन्नु खोजेको चाहिँ त्यो नाम कमाउनु भन्नु चाहिँ पहिला सुरुमा जति बेला विद्यार्थी काल हुन्छ हामीलाई घरमा ठुलो बडाबाहरूले जुन कथाहरू सुनाउँथे, हाम्रो त त्यति बेला टेलिभिजन थिएन कुनै प्रकारको, जसबाट चाहिँ इन्टरनेटहरू थिएन, जसबाट हामीले संसारको विद्वत मान्छेहरू बाहिर जान्न सक्ने। बाउ बाजेहरूले भनेको कुरा अनुसार हामी प्रभावित हुन्थ्यौँ कुनै अरू मान्छेहरूबाट होइन। र के लाग्थ्यो भने चाहिँ कुनै काम गरिसकेपछि चाहिँ यसले चाहिँ यश कमाउने रहेछ, नाम कमाइने रहेछ, निकै ठुलो भइने रहेछ, पुरस्कार पाइने रहेछ। के यो चाहिँ अब सानो त्यो एउटा बालक चेतनामा चाहिँ त्यो आउँछ। तर पछाडि गइसकेपछि जति बेला हाम्रो उमेर अलिकति म्याच्योर हुँदै जान्छ त्यति बेला थाहा लाग्छ कि लेख्नु भनेको चाहिँ त्यो नाम कमाउनु त होइन, एउटा बाध्यता जस्तो, जिम्मेवारी जस्तो खालको चाहिँ पछाडिको कालमा आएर त्यो आफै हुँदो रहेछ। र अहिले पनि अब त्यस्तो ख्याति भन्ने लाग्दैन मलाई। त्यो कविता लेखेरै अब हाम्रो समाजमा ख्याति पाउँछ भन्ने होइन। बजारमा जति बेला हामी निस्किन्छौँ त्यति बेला थाहा पाउँछौँ हजारौँ मान्छे हिँडिरहेको छ। त्यो बिचमा आफूलाई उभ्याउँदाखेरि त के कसले कसलाई चिनिरहेको हुन्छ होइन। र आज पनि कविता साहित्य भनेको त्यस्तो हाम्रो समाजमा ख्यातिकै लागि चाहिँ भइरहेको छैन। तर यति चाहिँ हो, दिन प्रतिदिन साहित्यप्रतिको लगाउ रुझान चाहिँ बढिरहेको त्यो चाहिँ देखिरहेको। तपाईँ पनि 2014मा पैताला तलतिरको निम्ति साहित्य अकादमी युवा पुरस्कार पनि प्राप्त गर्नुभयो होइन। त्यसमा तपाईँलाई कस्तो लाग्छ? त्यसमा त्यो जति बेला पाइरहेको समय थियो त्यति बेला त खुसी नै पनि लाग्यो। फेरि एक दुई दिन पछाडि सोचेर किन दियो होला जस्तो पनि लाग्यो है। अनि त्यस्तो चाहिँ किन सोच्नुभयो फेरि? किन त्यो पनि हुन्छ होइन। अब यो मान्छेभित्र एउटै प्रकारको विचार, एकै प्रकारको भाव भन्ने कुरा सधैँभरि भइरहँदैन नि होइन। अब कोही कोही बेला सानो चिज पाउँदाखेरि नानीहरू कति खुसी हुन्छ, भरे त्यो खेलाउँदै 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 जाँदा त्यही चिजले उसलाई वाक्कै पनि लाग्छ। अनि पुरस्कार भन्ने चिजहरूले कोही कोही बेला चाहिँ अब विशेष गरेर युवा जमातहरूभित्र म के देख्छु भने त्यसको नेगेटिभ इफेक्ट पनि देखिरहेको छु। पुरस्कार पाउनु नै अन्तिम चिज हो साहित्य लेखेर। अन्त त्यो पुरस्कार पाएको चाहिँ रेकग्निसन हो ठुलो, र त्यसले गर्दाखेरि चाहिँ मैले पनि लेख्दैछु, 4-5 वटा किताब लेखिसकेँ, अब मैले पुरस्कार पाउनुपर्छ भन्ने खालको भोक सिर्जना
युवाहरूभित्र विशेष गरेर गर्छ। त्यसको पोजिटिभ चाहिँ कस्तो हुन्छ? पोजिटिभ चाहिँ अब त्यो चिजबाट त यो चाहिँ खासमा मलाई एउटा मैले पनि लेख्नु सक्छ भन्ने कुरा चाहिँ बुझेर मलाई दिएको हो र भोलिको दिनमा मैले लेख्नुपर्छ भनेर एउटा पुरस्कारलाई चाहिँ सामान्य चिज जस्तो बनाइएको छैन अहिले क्या। अब त्यस्तै भइ पनि रहेछ, पुरस्कार पाए कि बधाई शुभकामना 10वटा चिज। अब त्यो के अरे एकजना परिवार जसको सन्तान छैन है, उसले 10-12 वर्षदेखि सन्तानको इच्छा गरिरहेछ र त्यहाँदेखि 10-12 वर्ष पछाडि चाहिँ कुनै सन्तान त्यो घरमा आयो, त्यति बेला जुन प्रकारको खुसी भयो जस्तो प्रकट भइरहेको छ त्यस्तो खालको एउटा पुरस्कारलाई बनाइएको छ हाम्रो समाजमा। तर अब पुरस्कारलाई एउटा सामान्य सम्मान जस्तो हिसाबले सोचेर पनि लानुपर्ने हो, त्यही हिसाबले व्यवहार पनि हुनुपर्ने जस्तो खालको मलाई लाग्छ। र दर्शकबिन आज आएर यहाँले कालेबुङमै निजी मानवीय प्रकाशन चलाउँदै आइरहनु भएको छ र यहाँले बिचमा पत्रकारिता पनि गर्नुभएको थियो। यी कुराहरू हामी चर्चा गर्दै जानेछौँ। अब अर्को कविता कुन सुनाउनुहुन्छ? यसमा त्यही अब एउटा युवा उमेरमा विशेष गरेर बेरोजगार आजको जुन हाम्रो विशेष कालेबुङे समाजमा सङ्घर्षरत हामी जस्तै एउटा युवा साथीहरूले जुन एउटा भोगिरहेको जीवन छ त्यो जीवन सँगसँगै हाम्रो सामाजिक साहित्यिक सृजनात्मक दायित्व बीचको त्यो बेमेलपनलाई यो उद्घाटित गर्ने एउटा कविता हो। यो भर्खरै मैले यहाँ कालेबुङकै टाउन हलमा पनि प्रस्तुत गरेको थिएँ। घण्टाको कविता। 20 रुपियाँको साग छ झोलामा, 20 रुपियाँकै 20 रुपियाँकै प्याज छ, 80 रुपियाँको ग्यास्ट्रिकको दबाई, 18 को नेट प्याक छ। दाल छैन, मासु छैन, उसले मन पराउने वाइन छैन, गोजीमा दिउँसोदेखि लेख्नु छोडेको डट पेन छ, ब्याट्री सक्नु आँटेको मोबाइल छ, आधी मात्र राइट लगाएको सौदाको लिस्टी छ, आज आउँछ भनेको बिलको पैसा छैन, नानी बिजुली र नानीको स्कुल फिस छैन, ताउको माथिबाट खसेको आकाशको टर्च लाइटमा सडकको खोपिल्टा गन्ने आँखा छ, झन्टी आउने भुस्या कुकुरसित डर बोकेको पाँसुला छ। अर्थात् यो रात मगजभरि रातकै अनुहार ओढेर आएको एक तमासको डर पसेको छ। ओ भाइ छेवाङ, कविता भन्नुपर्ने तिम्रो कल आएदेखि मन बेचैन छ। भाइ लेख्दै गर्नुहोस् भनिराखेर जान्छन् बुढाहरू। यो पालि कस्तो छ हौ इलेक्सनको चाला, सन्जै सम्झेर प्रश्न तेर्साउँछन् धृतराष्ट्रहरू। हल्लाको चैते हुरीमाझ पनि ऋण सम्झेर चुपचाप ढुकढुकी बस्छ छातीभित्रको अज्ञात टापु। बेला बेला आँखा झिकेर टपरामा राखियो राजमार्गमा ओछ्याउनु किन मन लाग्छ ह भाइ? बेला बेला कान उखेलेर आँगनमा गाडीहरू ढुक्क निदाउनु किन मन लाग्छ? बेला बेला त मगज फिर्के हालेर छपनीमा एक ट्राई दिउँ कि लाग्दैन र? तर सबैलाई थाहा छ यो चैतेले कविता लेख्छ, होइन त भाइ? यो पो थाहा हुँदैन कसैलाई मनले यतिखेर ठुलो आवाज निकालेर डाँडा मासतिर उक्लिएर के भन्नु मन लागेको छ। साँच्चै खुबै प्रतीकात्मक अनि व्यङ्ग्यात्मक हजुरको कविता है। र यहाँका कविताहरूमा अभाव, तनाव अनि विसङ्गतिहरू बढी पाइन्छन् किन? समाजमा हुनु त सुखकै पाटाहरू पनि छ, तर सबभन्दा बेसी मलाई के लाग्छ भने हामीले सङ्घर्ष गरिरहेको चिज हो दुःख। दुःखसितकै हाम्रो बढी सङ्घर्ष छ। सुखसित त सङ्घर्ष गर्नु परेन, सुखलाई बरु हामीले कसरी सम्हाल्ने भन्ने समस्या हुन्छ होइन। र जुन चिजसँग बढी सङ्घर्षरत छौँ त्यो चिजबाट नै हाम्रो समाजको भोलि, हाम्रो समाजको भविष्य निर्धारित हुन्छ। र हाम्रो साहित्यमा पनि बढी दुःख, पीर, व्यथा र त्यो प्रतिको हाम्रो समाजको हेराइ या त्योदेखि टाढो बस्नुको लागि एउटा समाजले कस्तो चेतना लिनुपर्छ भन्ने कुराहरू भित्रै हामी कोत्ली बसेका हुन्छौँ। र सायद त्यही भएर नै एउटा कविबाट बढी समाजको त्यो अँध्यारो पाटा बढी अगाडि आउने गर्छ। र दर्शकबिन यति कविता सुनिसकेपछि यहाँबाट अझै कविता सुनिरहने जोस जागेर आउँछ र यसै क्रममा कविजीलाई अर्को कविता सुनाउने म अनुरोध गर्दछु। हवस्, यो नेपाली बाहेक बेला बेला म हिन्दी कविताहरू पनि लेख्ने गरेको छु। यो कविता चाहिँ अलिकति भूमिका नभएदी हुँदैन। अब भारतीय राजनैतिक सन्दर्भमा हेर्दाखेरि हामीले आजसम्म देख्दै आएको छौँ गोर्खा जाति चाहिँ हामी उत्पीडित छौँ, भारतमा के अरे पहिचानको लागि लडिरहेका छौँ भनिरहेका छौँ। तर भारतमा चाहिँ दुःख पाउने उत्पीडित अवस्थानको या हेपिएको भनेको गोर्खा मात्रै होइन,
गोर्खा जस्तै धेरै जाति धेरै समूह किनारीकृत अवस्थामा बाँचिरहेछ। त्यस्तैमा हो एउटा चाहिँ हो उत्तर पूर्व। समग्र उत्तर पूर्वको जनजाति हामी गोर्खा जस्तै भारतीय मूलधारामा राजनैतिक हिसाबले पनि र सांस्कृतिक हिसाबले पनि हामी सीमान्तकृत या किनारीकृत बनेर आइराखेको छौँ। एक प्रकारको रेसिडल डिस्क्रिमिनेसन यो विषयमा धेरै अगाडिदेखि चर्चाहरू हुँदै आयो। कुटाइ खाइरहेको के भइरहेको हाम्रो यताको नर्थ इस्टर्न फेस देख्नुसाथ दिल्लीमा विभिन्न प्रकारको यातनाहरू भोग्नु परिरहेको हामीले कथाहरू सुनिरहेका छौँ। अब यही कुरोलाई एकचोटि त्यो मनमा छ्यास्सै आयो है र त्यही रेसियल डिस्क्रिमिनेसनलाई लिएर चाहिँ दरारों से भन्ने एउटा हिन्दी कविता लेख्दै दरारों से दरार भन्नुको मतलब कुनै पनि भित्तामा जुन फाँका बस्छ। यी कुराहरू कवि एउटा सानो कुरा कविता जोड्न मन लाग्यो। यी कुराहरू नेपालीमा पनि लेख्न सक्नुहुन्थ्यो नि, हिन्दीमै लेख्ने औचित्य चाहिँ किन ठाउँ? यो चाहिँ खासमा त्यति बेला जति बेला म यो चाहिँ दिल्लीको कार्यक्रममा गइरहेको थिएँ र त्यहाँकै पाठकहरूले त्यहाँको श्रोताहरूले सुन्नुपर्छ भन्ने हिसाबले तयार गरेको हुनाले अब यसलाई मैले नेपालीमा पनि तयार गर्न सक्छु हैन। यो त सामान्य कुरा हो। मूल रूपमा चाहिँ त्यति बेला चाहिँ एक प्रकारको त्यो झोक जस्तो पनि हुन्छ नि। अब खासमा अब विशेष गरेर सबभन्दा बढी कवि लेखकहरूलाई यो सबैले बुझ्ने पनि त्यहाँ बुझ्ने हैन। यो दिल्लीको कार्यक्रममा पछाडि गएर गोवाको कार्यक्रममा पनि यो मैले प्रस्तुत गरेको छोटो कविता छ दरारों से। कैसे हो अगर कोई पूछता मुझे तो बताता वक्त नहीं कि बताऊं मेरा हाल। हमेशा पढ़ लेते हो तुम सिमटी हुई मेरी आंखें और मेरी चपटी नाक। खैर खून टपकती नुकीले दांत होते, लार टपकती भुतिया जीप लटका होता और होते खौफनाक पंजे भी तो समझता कि रहना मुझे जंगल में है। काश कि तुम भी मुझे इंसान समझते। बताओ मैं कौन हूं? सीने में फोड़े जाते हैं पटाखे मेरे गांव में, कुछ कहो तो सर फोड़ जाते हैं। न गांव न सरहद हर जगह मेरे लिए है बंदूक। तुम्हें तो नजर आती है मेरा रंग, मेरे चमड़े का रंग जो पीला है मेरे दोस्त। गिरगिट होता तो बदलता, शुक्र करो मैं वही हूं जो दिखता हूं। अब बताओ कि तुम कौन और मैं हूं कौन। धन्यवाद। कविजी तपाईँले आफैले लेख्नु भएको कविताहरूमा तपाईँलाई नै मनपर्ने असाध्यै मनपर्ने कविता चाहिँ कुन चाहिँ पाउनुहुन्छ? त्यस्तो त हुँदैन पनि। अब हामीले लेखेको कविता या कसैले पनि लेखेको कविता एकै स्वरूपको एकै संरचनाको नहुनाले गर्दाखेरि विभिन्न समयमा विभिन्न हिसाबले हामीले निर्माण गर्छौँ कविता। कविता एउटा घर बनाउनु जस्तै हुन्छ। अब कुनै पनि नानीलाई ल्याएर बिल्डिङ मनपर्छ कि त्यो काठको मजाको कटेज मनपर्छ कि या मजाको माटोले लिपेको बस्तीमा झोपडी मनपर्छ कि होइन, यो सबैको एक एकवटा सौन्दर्य अलग अलग हुन्छ। त्यो हुनाले गर्दाखेरि म धेरै दुई चारवटा कविताको चाहिँ नाम लिन्छु। जस्तै एउटा गाउँबाट भुइँ, अजम्बरी सपना, त्यस्तै यहाँ अहिले मैले एउटा पाठ गरेको कवितामा परेको छ मदन्ते कथाको राजकुमार। यस्तो केही कविताहरू छ जो चाहिँ शिल्पगत हिसाबले पनि मलाई आफूले लेखेकोमा चाहिँ एकदम ढुक्क लाग्ने, यो चाहिँ मैले राम्रै बनाएँ भनेर आफूलाई त्यस्तो लागेको कविताहरू चाहिँ त्यो तीन चारवटा कविता छ। तपाईँले अहिलेसम्म कुन कुन ठाउँमा कविता वाचनहरू गर्नुभएको छ? कविता नै वाचन त त्यो ठाउँ हेऱ्यो भने त धेरै। अब जस्तै भन्नु पर्दाखेरि प्रमुख रूपले हजुर विद्यार्थी समयदेखि जोड्नु हो भने त सिक्किममा हुँदाखेरि पनि हामीले धेरै ठाउँ कार्यक्रम गऱ्यौँ। दार्जिलिङ सरकारी महाविद्यालय पढ्दाखेरि पनि विभिन्न दार्जिलिङको गाउँ बस्ती पुग्यौँ। यो क्षेत्रीय ठाउँहरूदेखि बाहेक साहित्य अकादमीको आयोजनमा दिल्ली भयो, राजस्थानको जोधपुर, अनि गोवा अकादमीको आयोजनमा गोवामा पनि, त्यसरी नै कलकत्तामा एउटा बङ्गला साहित्यिक संस्था छ उहाँहरूको आयोजनामा कलकत्तामा पनि प्रस्तुत गर्ने मौका पाएँ। त्यहाँदेखि हालै मात्र काठमाडौँमा पनि कविताहरू प्रस्तुत गर्ने मौका पाएँ। यी बाहेक पनि अब थाहा नभएको त धेरै नै छ। अब याद पनि हुँदैन कहाँ कहाँ गइयो कि कहाँ कहाँ पाठ गरियो भन्ने खासै अहिले त्यस्तो छैन। तर बाहिरतिर पनि धेरै ठाउँहरू कालिम्पोङमा पनि गरिरहनुहुन्छ तपाईँले है। जो पैताला तलतिर जो सङ्ग्रह छ तपाईँको है, त्यसमध्ये एउटा उत्कृष्ट कविता पाठकहरूकै
पाठकहरूले खुबै रुचाएको कविता नै मान्छौँ हामी। राम्रो मान्छे भन्ने त्यो कविता वाचन गरिदिनुहोस्। राम्रो मान्छे, आँखामा राखे पनि नबिजाउने साह्रै राम्रो मान्छे तिमी। तिम्रा आँखा पनि बिजेनन्, फनफनी घुम्दै डल्ले भुसुना तिम्रो नानीमै खेलिरहन्थ्यो। तिमीले आँखा झिम्काएनौ। शरीरभरि जताततै झिँगाहरू नाच्दै रमाउँदै खेल्थे, झर्को कहिल्यै मानेनौ। जुका ल्याप्पै टालिएर पाँसुलामै ढाडिएका हुन्थे, तिमी चुपचाप उभिएर घाम तापिरहेका हुन्थ्यौ। नराम्रा मान्छेहरू जथानाम गाली गरेर जान्थे, तिमी चुपचाप बसिदियौ। चुपचाप बस्नेहरू त्यसै राम्रा हुन्छन्। अरू रोए, तिमी रोएनौ। लात्तै लात हाने तिमीलाई, पत्तै पाएनौ। केसमा समातेर झकझकाए, तर चुपचाप तिमी उठ्दै उठेनौ। लहै राम्रो मान्छे, हामी त नराम्रो मान्छे। काँधमा चढाएर तिमीलाई लाँदैछौँ जङ्गलको एक छेउ, जमिनको ठिक 5 फुट उँधो। तिम्रो चिर निन्द्रा दफन गर्न जाँदैछौ। लहै मन नदुखाऊ, तिम्रो चिर मौनता र हाम्रो सम्बन्ध टुट्यो। धन्यवाद। कविजी, तपाईँले कविता बाहेक कथा पनि लेख्नुहुन्छ है, राजनैतिक लेखहरू पनि लेख्नुहुन्छ। कथा तपाईँ कतिको लेख्नुहुन्छ? कथा अगाडि धेरै नै लेख्ने कोसिस गरिन्थ्यो। त्यसमा केही प्रकाशितहरू पनि भए। तर कथा लेख्दाखेरि चाहिँ एउटा योजनाभित्र बसेर एउटा समय हुनु पर्यो। त्यो कथा आफैमा उपन्यास लेख्दा जस्तै सानो, तर एउटा योजना हुन्छ। एक बसाइमा त्यो सम्भव पनि हुँदैन, धेरै बसाइमा त्यसलाई बनाइरहनु पर्ने हुन्छ। र कथा चाहिँ मैले धेरै कम्ती नै लेखेको छु, तर कथा लेख्नु मलाई मनपर्छ। र पछाडि गएर कविता सँगसँगै समय पाएछु भने, फुर्सद पाएछु भने कथालाई लेखिरहन्छु भन्ने मलाई लागेको छ। कविता नै चाहिँ किन चुन्नु भयो? कविता नै चुन्ने भनेको चाहिँ त्यस्तो होइन। लेख्दाखेरि सुरुमा हामी निबन्ध लेख्यौँ, कविता लेख्यौँ, तर कविताको चाहिँ विशेष गरेर कार्यक्रम बढी हुन्छ। जहाँ जाँदाखेरि पनि कथा सुनाउनु आउनुहोस् है भन्दैन, कविता सुनाउनु यता गयो, कविता एउटा सुनाइदिनुहोस्, उता गयो कविता सुनाइदिनुहोस् गर्दाखेरि चाहिँ सङ्ख्याको हिसाबले र लेख्ने समय कम्ती समयमा पनि त्यो अभिव्यक्त गर्नु सक्ने हुनाले त्यसको सङ्ख्या चाहिँ अलिकति बढी भएको होला। तर लेख्नु चाहिँ अरू विभिन्न विषयमा पनि लेख्ने कोसिस गरिराखेकै छु। र दर्शकबिन, हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ र अब अन्तमा यहाँबाट एउटा कविता सुनेर हामी बिदा लिनेछौँ। र अन्तमा कुन कविता सुनाउनुहुन्छ? अन्तमा यो पनि अलिकति भूमिका बाँध्नै पर्छ। एउटा शिशुको मृत्युपछि। यो कविता विशेष गरेर सङ्घर्षशील युवाहरूकै लागि नै हो, या त त्यो उमेर बिताएर गइसकेको हाम्रो अभिभावकहरूले पनि यो बोध गरेको हुन्छ कि हामी एउटा वात्सल्यसित जन्मिन्छौँ। नानीपन हुन्छ, केटाकेटीपन हुन्छ, तर त्यो केटाकेटीपन जुन हुन्छ यति प्योर हुन्छ, यति पवित्र जस्तो लाग्छ होइन। आध्यात्मिक भाषामा भन्ने हो भने एउटा प्योरनेस हुन्छ त्यो वात्सल्यमा। त्यो वात्सल्य त्यति बेला नानीहरूमा लोभ पनि हुँदैन, मोह त्यस्तो हुँदैन, कसैलाई बिगारौँ भन्ने भाव हुँदैन, कसैलाई ठेलेर म अगाडि जाउँ भन्ने हुँदैन। त्यो नानीपनसित मात्रै मान्छेको समाज बाँच्ने हो भने कस्तो समाज हुन्थ्यो होला होइन। तर बिस्तारै त्यो नानीपनलाई चाहिँ हामीले चाहिँ मारेर चाहिँ आफूलाई मान्छे बनाउँछौँ क्या। अब एक प्रकारको कस्तो भन्नु, त्यो कन्ट्रास्ट छ नि त्यहाँनिर। जुन नानीपन चाहिँ बेस्ट हो, त्यो नानीपनदेखि हामी अगाडि अग्लिँदाखेरि आफूलाई मान्छे बनाउँदा चाहिँ यति घिनलाग्दो स्वरूपमा आइसकेको हुन्छौँ हामी। र त्यो नानीपनको मृत्युको कुरा चाहिँ हो यो एउटा शिशुको मृत्युपछि। लोरी सुन्दै बिउजेको एउटा अबोध शिशुको मृत्युको खबर बजारलाई सुनाएर फर्केको छु र यो समय म पत्थर भएको छु। शिशु आँखामा संसार राखेर मुस्काउन खोजेको थियो जुन जस्तो, धरतीमा पाइला टेकेर झुम्न खोजेको थियो फूल जस्तो। बन्दुक बोकेर कुनै बेधा मृत्युमा रमाउन आउनेछ सोचेको थिएन। तराजु बोकेर कुनै गोसले उसको मुटु, कलेजो र हिस्सामा शरीर तौलिन आउनेछ सोचेको थिएन। शिशु कुनै भरासिलो औँला समातेर उब्न चाहेको थियो। पहाड कसरी अग्लिएको छ हेर्न। कुनै मायालु बुई चढेर आकाश हेर्न खोजेको थियो। के गरी बस्छ बादल सम्झिएर। उसका सपनाहरू उसको देह जत्तिकै कमुला थिए। उसका रहरहरू उसको आँखा जस्तै सङ्लो थियो।
उसलाई थाहा थिएन कि उसका शत्रुहरू हुनेछन् र पछ्याइरहनेछ उसका छाया जीवनभरि। उसका निम्ति सिमानाहरू हुनेछन् र चढाइरहनुपर्छ रगत जीवनभरि। उसका निम्ति देश पनि हुनेछ र उसले गाइरहनु पर्नेछ देशको निम्ति गीत। थाहा थिएन उसलाई उसको निम्ति हुनेछ कानुन र हिँडिरहनु पर्नेछ उसले अक्षरहरूको बाटो। शिशु जान्दैन थियो उसले टेकेको धरतीको अनुहार। उसित जवाब थिएन उसको बाउको नाम, उसको बाउको काम, उसको बाउको धर्म, उसको बाउको राष्ट्रियता र उसको आफ्नै लिङ्ग पनि ऊ जान्दैन थियो कि यही सवालले खेदिरहनेछ उसलाई उसको जीवनभरि। शिशु, ऊ त बस शिशु थियो। तिमीले, मैले, हामीले मार्नु अघि उसलाई थाहा थिएन ऊ यसरी एक दिन आफैबाट मारिनु पर्नेछ र उसको मृत्युपछि उसले हेरिरहनु पर्नेछ आफ्नै लासको दुर्गति। उसलाई थाहा थिएन। कवि, तपाईँले यति उत्कृष्ट अनि गहन कविताहरू लेख्नुहुन्छ है, कविता लेख्ने प्रेरणा चाहिँ कहाँबाट पाउनु? प्रेरणा विभिन्न थोकहरू थियो। म सानैदेखि कविता, कथा यस्तो सुन्नु रुचि राख्ने। कथा साहित्यहरू चाहिँ वास्तवमा त्यसको नजिक हुनुको कारण सानोमा एक्लोपनमा बिताएको मैले बढी समय। गाउँभन्दा धेरै टाढो घर अवस्थित थियो स्कुलको छेउमा। त्यहाँनिर प्राय खेल्ने साथीहरू पनि हुँदैन थियो र त्यस्तोमा चाहिँ बढी मैले कथा भन्नु के भन्नु लगाउँदाखेरि सानैदेखि किताबहरू पढ्ने, स्कुलको त्यो लाइब्रेरीबाट सानो बाल उपन्यासहरू, नानीहरूको कथाहरू यस्तो पढ्दाखेरि चाहिँ यो त मान्छेले लेखेको चिज हो, अर्थात् यस्तो राम्रो चिज चाहिँ हामीले पनि लेख्न सक्छौँ होला भन्ने खालको बोध हुन्थ्यो। र त्यसरी त्यो विभिन्न कारणहरू छ। त्यहाँदेखि पछाडि आएर त म साथीहरूलाई पनि मान्छु, कोही बेला त लेख्न छोडिदिउँ भन्ने खालको स्थितिमा पनि पुगिन्छन्। त्यति बेला झकझकाउने साथीहरू हुन्छ, समाजको वातावरणहरू हुन्छ र विभिन्न त्यस्तो कारणहरूलाई चाहिँ म आफ्नो प्रेरणाको रूपमा हजुर लिन्छु। हवस् त कविज्यू, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र हवस् त दर्शकबिन, यो थियो आजको साहित्य सप्ताह कार्यक्रम। यसरी अर्को सप्ताह फेरि अर्का स्रष्टासँग हामी भेट गर्नेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।